क्वेसन नम्बर हामी 3.5 मा छौं। क्वेसन नम्बर 5 मा हेरौं। 3.5 मा सिटिजन बैंक लिमिटेड करेन्टली हैज 10,000 मिलियन इन ट्रान्जेक्सन डिपोजिट। यो सिटिजन बैंक लिमिटेडले चाहिँ यो सिटिजन बैंकले चाहिँ हालसालै अहिलेको अवस्थामा चाहिँ 10,000 मिलियन चाहिँ यसले डिपोजिटको रूपमा कलेक्ट गरेको रहेछ। पब्लिकबाट चाहिँ डिपोजिटको रूपमा 10,000 मिलियन कलेक्ट गरेको रहेछ। त्यसपछि 10,000 भनेको हामीले के दियो? टोटल डिपोजिट दियो अन इट्स ब्यालेन्स सिट। अब ब्यालेन्स सिटमा यो डिपोजिट गरेको पैसा चाहिँ कहाँ देखियो अरे? ब्यालेन्स सिटले देखाएको। पब्लिकबाट चाहिँ यति डिपोजिट कलेक्ट गरेको छ भनेर ब्यालेन्स सिटले देखाएको छ। करेन्ट रिजर्भ रिक्वायरमेन्ट इज सेट बाई नेपाल राष्ट्र बैंक इज 6%। अब हालको अवस्थामा अहिलेको अवस्थामा चाहिँ नेपाल राष्ट्र बैंकले चाहिँ डिपोजिटमा कति रिजर्भ राख्नुपर्छ भनेर तोकेको रहेछ भन्दाखेरि डिपोजिटमा जति पैसा गरेको छ कलेक्ट गरेको छ त्यसको 6% चाहिँ रिजर्भको रूपमा राख्नुपर्छ। अब यसले 10,000 मिलियन चाहिँ डिपोजिटको रूपमा कलेक्ट गरेको थियो। यसको 6% चाहिँ अब रिजर्भको रूपमा राख्नुपर्छ। 10,000 को 6% भनेको कति हुन्छ तपाईको भन्दा? 600 रुपैयाँ। 600 रुपैयाँ चाहिँ यसले अब चलाउन पाएन। यो पैसा चाहिँ नेपाल राष्ट्र बैंकमा लगेर रिजर्भको रूपमा राख्नुभयो। 10,000 मा यसले 600 रुपैयाँ चाहिँ चलाउन पाएन भने कति पैसा चाहिँ अब यसले युज गर्न पायो? लोनको रूपमा डिस्बर्स गर्न पायो भन्दाखेरि अब यसले 94 सय चाहिँ यसले लोनको रूपमा इन्भेस्ट गर्न पाउँछ। नेपाल राष्ट्र बैंक इन्क्रिज द रिजर्भ रिक्वायरमेन्ट फ्रम 6% to 8%। अब नेपाल राष्ट्र बैंकले चाहिँ आफ्नो रिजर्भ रिक्वायरमेन्टलाई 6% बाट 8% बढाउँदैछ। 6% बाट बढाएर 8% हुँदैछ। अब रिजर्भ रिक्वायरमेन्ट बढ्नु भनेको सम्झिनु है, रिजर्भ रिक्वायरमेन्ट बढ्नु भनेको बैंकको लेन्डिङ क्यापेसिटी घट्नु हो। बैंकको ऋण दिन सक्ने क्षमता घट्नु। अब यो सिटिजन बैंकले अगाडि 6% रिजर्भ हुँदाखेरि जति पैसा ऋणको रूपमा लगानी गरिरहेको थियो नि, अब त्यति पैसा ऋणको रूपमा लगानी गर्न पाउँदैन। किन पाउँदैन भन्दाखेरि रिजर्भ रिक्वायरमेन्ट बढेको छ। 6 बाट बढेर कति भएको छ? 8 भएको छ। अब यसलाई यसरी बुझ्ने हो भने पहिले 10,000 को 6% रिजर्भ राख्नु पर्थ्यो। 600 रुपैयाँ रिजर्भ राख्थ्यो। यसले 10,000 मा 600 रुपैयाँ रिजर्भ राख्यो भनेपछि कति रुपैयाँ चाहिँ यसले ऋणको रूपमा लगानी गर्न पाउँथ्यो? 9400 चाहिँ ऋणको रूपमा लगानी गर्न पाउँथ्यो। अब यो रिजर्भ रिक्वायरमेन्ट बढेर 8% भयो भने अब यसले 10,000 रुपैयाँ डिपोजिटको रूपमा कलेक्ट गरेको छ। 10,000 मा 8% चाहिँ रिजर्भको रूपमा राख्नुपर्छ। रिजर्भको रूपमा राख्नु भनेको 8% भनेको कति? 800 रुपैयाँ। 10,000 कलेक्ट गरेको थियो, 800 त रिजर्भमै राख्यो। अब कति पैसा मात्रै लोनको रूपमा लगानी गर्न पाउँछ? 9200, 9200 मात्रै यसले लोनको रूपमा लगानी गर्न पाउँछ। यो 10,000 बाट 9200 मात्रै यसले लोनको रूपमा लगानी गर्न पाउँछ। भन्नुको अर्थ यो रिजर्भ रिक्वायरमेन्ट बढ्नु भनेको के हो? बैंकको लेन्डिङ क्यापेसिटी घट्नु हो। कमर्सियल बैंकहरुको ऋण दिन सक्ने क्षमता घटाउनु हो। कतिखेर नेपाल राष्ट्र बैंकले यसो गर्छ भन्दाखेरि जब बजारमा एक्सेस लिक्विडिटी हुन्छ, चाहिने भन्दा बढी पैसाको सप्लाई हुन्छ, त्यतिखेर मार्केटको पैसालाई आफूतिर क्याप्चर गर्नको लागि यसले रिजर्भ रिक्वायरमेन्ट बढाइदिन्छ। बैंकहरुको लेन्डिङ क्यापेसिटी घटाउनको लागि यसले रिजर्भ रिक्वायरमेन्ट बढाइदिन्छ। सपोज दैट सिटिजन बैंक होल्ड्स ऑल अफ इट्स रिजर्भ एट नेपाल राष्ट्र बैंक एन्ड इट डज नट होल्ड एनी भल्ट क्याश। अब यो नेपाल सिटिजन बैंकले चाहिँ आफूसित बढी भएको सबै पैसा कहाँ लगेर राख्छ अरे भन्दाखेरि रिजर्भ पैसा चाहिँ सबै नेपाल राष्ट्र बैंकमै राख्छ अरे। आफूसित भल्ट क्याशमा राख्दैन अरे। भल्ट क्याश भनेको आफूले बैंकमै चाहिँ आफैले बैंकमा कुनै प्रकारको रिजर्भ राख्दैन। राख्ने जति रिजर्भ सबै कहाँ लगेर राख्छ? नेपाल राष्ट्र बैंकमा राख्छ अरे। त्यसै गिवन लेख्यौं सुरुमा। गिवन के दिएको छ भन्दाखेरि सोल्युसन टोटल डिपोजिट यसलाई डी ले डिनोसन गरौँ। टोटल डिपोजिट इज इक्वल्स टु रुपीज 10,000 मिलियन टोटल डिपोजिट छ। अब रिजर्भ रिक्वायरमेन्ट इनिशियल रिजर्भ रिक्वायरमेन्ट भनेर लेखिदिएँ मैले सुरुको यो गिवन। इनिशियल रिजर्भ रिक्वायरमेन्ट इज इक्वल्स टु 6%। पहिले रिजर्भ 6% राख्दा हुन्थ्यो। अहिले चेन्ज न्यू रिजर्भ रिक्वायरमेन्ट कति छ? नयाँ रिजर्भ रिक्वायरमेन्ट न्यू रिजर्भ रिक्वायरमेन्ट इज इक्वल्स टु 8%। 6 बाट बढेर 8% भएछ नि। रिजर्भ रिक्वायरमेन्ट बढ्नु भनेको बैंकको कमर्सियल बैंकहरुको लेन्डिङ क्यापेसिटी घट्नु हो। कमर्सियल बैंकहरुले आफ्नो ऋण दिन सक्ने क्षमता घट्नु हो। अब अरु रिजर्भको यहाँ कुनै कुरै गरेको छैन। त्यसोभए ए नम्बरमा जाउँ। ए नम्बरमा सोधेको छ हाउ मच सिटिजन बैंक लिमिटेड विल होल्ड द रिजर्भ एट नेपाल राष्ट्र बैंक टु ब्याक अप द डिपोजिट आफ्टर द इन्क्रिज इन रिजर्भ रिक्वायर्ड फ्रम 6% to 8%। अब नेपाल राष्ट्र बैंकले चाहिँ सिटिजन बैंकले चाहिँ रिजर्भ रिक्वायरमेन्ट रेसियो 6% बाट बढेर 8% हुन्छ भने सेन्ट्रल बैंकमा अथवा नेपाल राष्ट्र बैंकमा लगेर कति पैसा चाहिँ रिजर्भको रूपमा राख्नुपर्छ भनेर सोधेको छ।
त्यसो भए हामीलाई ए नम्बरमा सोधेको छ रिजर्भ रिक्वायरमेन्ट आफ्टर इन्क्रिज इन रिजर्भ रेसियो इज इक्वल्स टु वाट यो सोधेको। त्यसो भए हामीलाई रिक्वायर्ड रिजर्भ निकालौँ। रिक्वायर्ड रिजर्भ इज इक्वल्स टु रिजर्भ कति राख्नुपर्छ भन्दाखेरि 8% राख्नुपर्छ। इन्क्रिज भइसकेपछि 8%, के को 8%? डिपोजिटको, टोटल डिपोजिटको 8% अफ डिपोजिट डी लेखेँ मैले। डिपोजिटको 8% राख्नुपर्छ। 8% भनेको डाइरेक्ट 8% अफै लेखेँ मैले, यो बुझिहाल्नुहुन्छ तपाईँहरू। डिपोजिट कति छ? 10,000 मिलियनको 8% चाहिँ डिपोजिट राख्नु पर्यो भनेपछि कति? 800 मिलियन चाहिँ अब यसले कहाँ लगेर राख्नु पर्यो? सेन्ट्रल ब्याङ्कमा लगेर रिजर्भको रूपमा पैसा राख्नु पर्यो। किन भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि कमर्सियल ब्याङ्कहरूले जति पैसा डिपोजिटको रूपमा कलेक्ट गर्छ नि त्यो सबै ऋणको रूपमा लगानी गर्न पाउँदैन। सर्टेन पर्सेन्ट चाहिँ सेन्ट्रल ब्याङ्कमा लगेर रिजर्भको रूपमा राख्नुपर्ने हुन्छ। त्यो रिजर्भ कति राख्नुपर्छ भन्ने चाहिँ क्वेसनले दिएकै थियो। हामीलाई यो क्वेसनमा कति थियो? 6 बाट बढेर 8% थियो। 8% भइसकेपछि चाहिँ कति पैसा रिजर्भको रूपमा राख्नुपर्छ भनेर सोधेको थियो। बी नम्बर, ए नम्बरमा केही सोध्नु छ भने भन्नु ल। अब बी नम्बरमा लाग्छौँ हामी। How much Citizen Bank Limited will need additional reserve after change made by Nepal Rashtra Bank in reserve ratio? त्यसो भए क्वेसनले सोधेको how much Citizen Bank will need additional reserve। अब यो रिजर्भ रिक्वायर्ड 6 बाट 8% बनाइसकेपछि, रिजर्भ रिक्वायर्ड 6 बाट 8% बढाइसकेपछि अब यो कुमारी ब्याङ्कले, सरी सिटिजन ब्याङ्कले चाहिँ आफ्नो रिजर्भमा कति रुपियाँ थप्नुपर्छ भनेर सोधेको छ। पहिले नै उसले रिजर्भमा राखिराखेको छ, 6% त पहिले नै रिजर्भमा राखिराखेको छ। त्यसो भए रिजर्भ रेसियो 6 बाट 8 भएपछि कति पैसा चाहिँ थप्नुपर्छ भनेर सोधेको छ। रिजर्भमा कति पैसा थप्नुपर्छ भनेर सोधेको छ। त्यसो भए यो निकाल्नका लागि सुरुमा हामीले उसले सुरुमा रिजर्भमा कति पैसा राख्दै आएको थियो त त्यो निकाल्नुपर्छ। त्यसो भए हामीलाई एडिसनल रिजर्भ इज इक्वल्स टु वाट? एडिसनल रिजर्भ इज इक्वल्स टु वाट? हामीलाई एडिसनल रिजर्भ कति हुन्छ भनेर सोधेको थियो। अब हेर्नु ल, पहिले रिजर्भ कति राख्दै थियो भन्दाखेरि इनिशियल रिजर्भ रिक्वायरमेन्ट हेर्नु त। इनिशियल रिजर्भ रिक्वायरमेन्ट, इनिशियल रिजर्भ उसले सुरुमा कति रिजर्भ राख्नु पर्थ्यो? 6% राख्नु पर्थ्यो। 6% अफ के को? टोटल डिपोजिटको 6% अफ डिपोजिट। त्यसो भए 6% अफ डिपोजिट भनेको कति भन्दाखेरि 6% अफ डिपोजिट कति थियो? 10,000 मिलियनको 6% चाहिँ उसले डिपोजिटमा रिजर्भको रूपमा पैसा राख्दै आएको थियो भने 600 मिलियन चाहिँ उसले पहिले रिजर्भको रूपमा राख्दै आएको थियो। अब उसले ब्याङ्कले पोलिसी रिजर्भ रिक्वायरमेन्टको रेसियो चेन्ज गरेपछि 8% बनाएपछि त्यो ब्याङ्कले रिजर्भमा कति पैसा राख्नुपर्ने हो? 800 रुपियाँ राख्नुपर्ने। पहिले 600 रुपियाँ राखिराखेको थियो, अब यसलाई बढाएर कति बनाउनु पर्नेछ? 800 रुपियाँ बनाउनु पर्नेछ। भनेपछि अब कुमारी सिटिजन ब्याङ्कले, सरी सिटिजन ब्याङ्कले चाहिँ अब कति पैसा थप्नु पर्यो रिजर्भमा भन्दाखेरि हामी युनिट नम्बर 3 मा छौँ ल। हामी युनिट 3 मा छौँ। अब चेन्ज इन डिपोजिट, सरी चेन्ज इन रिजर्भ अथवा एडिसनल रिजर्भ जे लेख्दा पनि हुन्छ। एडिसनल रिजर्भ, क्वेसनले एडिसनल रिजर्भ भनेको थियो, एडिसनल रिजर्भै लेखिदिउँ। एडिसनल रिजर्भ इज इक्वल्स टु रुपिज 800 मिलियन माइनस रुपिज 600 मिलियन। अब पहिले नै उसको 600 मिलियन थियो, यो 600 लाई बढाएर 800 बनाउनु पर्ने हो। त्यसो भए कति रुपियाँ थप्नु पर्यो रिजर्भमा? रुपिज 200 मिलियन थप्नु पर्यो। अब अर्को क्वेसन छ सी नम्बरमा, what will be the resulting change in deposit of Citizen Bank after the increase in reserve ratio from 6% to 8%? अब यो रिजर्भ रेसियो चाहिँ
6% बाट 8% भएपछि यदि यो रिजर्भ रेसियो 6% बाट 8% भएपछि डिपोजिटमा कस्तो चेन्ज आउँछ भनेर सोधेको छ। चेन्ज इन डिपोजिट भनेर सोधेको छ क्या हामीलाई। चेन्ज इन डिपोजिट के सोधेको छ, व्हाट विल बी द रिजल्टिङ चेन्ज इन डिपोजिट भनेको हामीलाई डेल्टा डी सोधेको छ। चेन्ज इन डिपोजिट निकाल भनेको छ हामीलाई। अब सी नम्बरमा चेन्ज इन डिपोजिट इज इक्वल्स टु चेन्ज इन डिपोजिट भनेको कसरी निकाल्ने फर्मुला के लेखेको छौँ भन्दाखेरि 1/REQ, यो रिक्वायर्ड रेट अफ रिजर्भ जहिले पनि नयाँ राख्नुपर्छ, REQ इन्टु डेल्टा आर। 1/REQ रिक्वायर्ड रेट अफ रिजर्भ हाम्रो नयाँ रिक्वायर्ड रेट कति हो रिजर्भको भन्दाखेरि 0.08% इन्टु डेल्टा आर। रिजर्भ कतिले चेन्ज हुँदैछ भन्दाखेरि 600 बाट रिजर्भ कति हुँदैछ, 600 बाट रिजर्भ कति हुँदैछ, 800 हुँदैछ। रिजर्भ 600 बाट 800 हुँदैछ भने कतिले चेन्ज हुँदैछ, 200 ले चेन्ज हुँदैछ। 200 मिलियन। 200 मिलियन कहाँबाट आयो बुझिहाल्नुहुन्छ होला। गर्नु कति आउँछ यो 1/0.08 इन्टु 200 गर्नु त छिटो ल। 2500। रुपिस 2500। त्यसो भए डिपोजिट कतिले चेन्ज हुँदैछ अब रुपिस 2500 मिलियन। रुपिस 2500 मिलियनले चाहिँ उसको के हुँदैछ, डिपोजिट चेन्ज हुँदैछ। चेन्ज इन डिपोजिट उसको डिपोजिट रिजर्भ रिक्वायरमेन्ट बढ्नु भनेको डिपोजिट घट्नु है। रिजर्भ रिक्वायरमेन्ट बढ्नु भनेको ब्याङ्कको डिपोजिट घट्नु हो। रिजर्भ रिक्वायरमेन्ट बढ्नु भनेको ब्याङ्कको के हो, डिपोजिट घट्नु हो। त्यसो भए हामीले के बुझ्यौँ भन्दाखेरि यहाँ रिजर्भ रिक्वायरमेन्ट 6% बाट 8% हुँदाखेरि ब्याङ्कको डिपोजिट चेन्ज त भएको निकाल्यौँ 2500। यो बढेको कि घटेको, 2500 ले बढेको कि घटेको भन्दाखेरि अब यो घटेको हो, 2500 ले घटेको। देयरफोर deposit will decrease by रुपिस 2500 मिलियन। किन यो घटेको भन्यो भन्दाखेरि रिजर्भ रिक्वायरमेन्ट इन्क्रिज हुनु भनेको ब्याङ्कको लेन्डिङ क्यापेसिटी घट्नु हो, ब्याङ्कको डिपोजिट घट्नु हो। अब हामीलाई डी नम्बरमा सोधेको छ व्हाट विल बी द म्याक्सिमम अमाउन्ट अफ डिपोजिट आफ्टर all changes resulting from increase in reserve requirement। अब त्यसो भए रिजर्भ रिक्वायरमेन्ट 6% बाट 8% भइसकेपछि हामीलाई के थाहा भयो भन्दाखेरि अब ब्याङ्कको डिपोजिट घट्छ भन्ने थाहा भयो। यो ब्याङ्कको डिपोजिट घट्यो भने अब ब्याङ्कको नयाँ डिपोजिट कति हुन्छ भनेर सोधेको छ। म्याक्सिमम अमाउन्ट अफ डिपोजिट भनेको ब्याङ्कले डिपोजिटको रूपमा कति कलेक्ट गर्न सक्छ त। पहिले 10,000 मिलियन कलेक्ट गरिराखेको थियो भने त 6% रिजर्भ रिक्वायरमेन्ट हुँदा 10,000 मिलियन डिपोजिटको रूपमा कलेक्ट गरिराखेको थियो। अब यो रिजर्भ रिक्वायरमेन्ट 6% बाट 8% भयो भने ब्याङ्कको लेन्डिङ क्यापेसिटी घट्छ भनेको थियौँ, ब्याङ्कको डिपोजिट घट्छ भनेको थियौँ। कतिले घट्ने रहेछ, 2500 ले घट्ने रहेछ। 10,000 बाट घटेर 2500, 10,000 डिपोजिट घटेर कति हुने रहेछ, 2500 ले घट्ने रहेछ। अब उसको नयाँ डिपोजिट कति हुन्छ भनेर सोधेको क्वेसनले। यसलाई डी नम्बरमा म्याक्सिमम अमाउन्ट अफ डिपोजिट यसलाई के लेख्न पनि सकिन्छ भन्दाखेरि न्यू डिपोजिट पनि लेख्न सकिन्छ। न्यू डिपोजिट इज इक्वल्स टु वाट। त्यसो भए न्यू डिपोजिट नयाँ डिपोजिट भने कति हुने रहेछ भन्दा अब पहिले सुरुको डिपोजिट 10,000 मिलियन थियो। अब डिपोजिट घट्दैछ, कतिले घट्दैछ, 2500 मिलियनले घट्दैछ। घटिसकेपछिको नयाँ डिपोजिट कति हुने रहेछ, 10,000 माइनस 2500 गर्दा कति आउँछ रुपिस 7500 मिलियन। हामीलाई सोधेको यो थियो, एबिसिडीमा सोधेको इन्फर्मेसन यो थियो। कसैलाई केही गाह्रो बुझ्न गाह्रो भएको छ भने सोध्नु ल, छैन भने हामी नेक्स्ट क्वेसनमा अगाडि बढ्छौँ। क्वेसन नम्बर 6 तिर लाग्छौँ। भयो ल।
डी को हेर्नु ल, डीमा तपाईलाई के सोधेको थियो भन्दाखेरि यहाँ डीमा क्वेसन बुझ्नु सुरुमा what will be the maximum amount of deposit after all changes resulting from increase in reserve requirement। अब रिजर्भ रिक्वायरमेन्ट 6% बाट 8% भइसकेपछि बैंकले डिपोजिटको रूपमा बढीमा कति उठाउन सक्छ, पैसा कलेक्ट गर्न सक्छ भनेर सोधेको थियो। त्यसो भए हामीलाई के थाहा छ भन्दाखेरि रिजर्भ रिक्वायरमेन्ट 6% बाट 8% हुनु भनेको, रिजर्भ रेशियो बढ्नु भनेको, रिक्वायर्ड रिजर्भ रेशियो बढ्नु भनेको बैंकको लेन्डिङ क्यापेसिटी घट्नु हो, कमर्सियल बैंकको लेन्डिङ क्यापेसिटी घट्नु अथवा कमर्सियल बैंकको के हो डिपोजिटहरु घट्नु हो। कमर्सियल बैंकको डिपोजिट घट्नु हामीले त देखायौं नि त। अब रिजर्भ रेशियो 6% बाट 8% हुँदाखेरि कमर्सियल बैंकको डिपोजिट 2500 ले घट्ने रहेछ, 2500 रुपैयाँले घट्ने रहेछ। रेशियो 2% ले बढ्दाखेरि डिपोजिट कतिले घट्ने रहेछ, 2500 मिलियनले घट्ने रहेछ हो। अब तपाईको रिजर्भ रिक्वायरमेन्ट 6% बाट 8% भइसके पछाडी तपाईको नयाँ डिपोजिट चाहिँ कति हुन्छ त? अब 10,000 मिलियन डिपोजिट त कलेक्ट गर्दैन होला नि त बैंकले। किन कलेक्ट गर्दैन भन्दा उसको त के भएको छ, लेन्डिङ क्यापेसिटी घटिसकेको छ, उसको डिपोजिट त 2500 मिलियनले घटिसकेको छ। त्यसो भए अब नयाँ डिपोजिट चाहिँ कति हुन्छ भनेर सोधेको थियो। न्यू डिपोजिट इज इक्वल्स टु पहिली 1000 मिलियन डिपोजिट कि 10,000 मिलियन डिपोजिटको रूपमा कलेक्ट गर्दै थियो। रिजर्भ रिक्वायरमेन्ट रिजर्भ रेशियो चेन्ज भइसकेपछि तपाईको के चेन्ज भयो भन्दाखेरि डिपोजिट चेन्ज भयो। डिपोजिट कतिले घट्यो? 25 मिलियनले घट्यो, 2500 मिलियनले घट्यो। त्यसैले बैंकले कलेक्ट गर्दा नयाँ डिपोजिट कति हुन्छ भन्दाखेरि 75 मिलियन हुन्छ। फेरि पनि बुझ्नु भएन भन्नु। रिजर्भ चेन्ज भइसकेपछिको डिपोजिट भनेर बुझ्नु न, नयाँ डिपोजिट कति हो भनेर सोधेको थियो। रिजर्भ चेन्ज भएपछि डिपोजिटमा पनि चेन्ज आउँछ। रिजर्भ बढेको छ, रिजर्भ बढ्नु भनेको डिपोजिट घट्नु हो। डिपोजिट कतिले घटेको छ? 2500 मिलियनले घटेको छ। 10,000 मिलियन पहिली डिपोजिट थियो, अब डिपोजिट 2500 मिलियनले घट्यो भने नयाँ डिपोजिट कति हो भनेर सोधेको थियो। अब हामी क्वेशन नम्बर 6 मा जान्छौं। 5 गरे क्वेशन नम्बर 6 हेर्नु। अलिक बुझ्नु पर्ने क्वेशन छ क्वेशन नम्बर 6। XYZ Bank Limited currently has 10 million in deposit subject to reserve requirement on its balance sheet। अब XYZ बैंक भन्ने एउटा कमर्सियल बैंक अथवा कुनै बैंक रहेछ, जुनसुकै बैंक हो, एउटा बैंक रहेछ कमर्सियल बैंकै भनेर मानौं। यसले चाहिँ डिपोजिटको रूपमा कति कलेक्ट गरेको छ? 10,000 मिलियन चाहिँ डिपोजिटको रूपमा कलेक्ट गरेको रहेछ। इन डिपोजिट सब्जेक्ट टु द रिजर्भ रिक्वायरमेन्ट अन इट्स ब्यालेन्स सिट। ब्यालेन्स सिटमा 10,000 रुपैयाँ चाहिँ डिपोजिटको रूपमा कलेक्ट गरेको देखियो। अब यो 10,000 बाट यसले केही पर्सेन्ट पैसा चाहिँ रिजर्भको रूपमा राख्नुपर्छ अरे। कति राख्नुपर्छ भनेको छैन। द सेन्ट्रल बैंक हैज करेन्टली सेट द रिजर्भ रिक्वायरमेन्ट एट 7%। अब सेन्ट्रल बैंकले चाहिँ के तोकेको छ अरे भन्दाखेरि कमर्सियल बैंकहरुले अरु बैंकहरुले जति पैसा डिपोजिटको रूपमा कलेक्ट गर्छ त्यो पैसाको 7% चाहिँ केमा राख्नुपर्छ? रिजर्भको रूपमा राख्नुपर्छ। त्यो पैसाको 7 को तपाईको 7% चाहिँ रिजर्भको रूपमा सेन्ट्रल बैंकमा लगेर राख्नुपर्छ अरे। त्यसैले हामीलाई 10,000 मिलियन भनेको के दियो? टोटल डिपोजिट दियो। 7% भने के दियो? हामीलाई रिक्वायर्ड रिजर्भ दियो, रिक्वायर्ड रिजर्भ दियो। त्यसैले लेखिहाल्नु दिएको कुरा चाहिँ सोल्युसन टोटल डिपोजिट यसलाई डी ले डिनोसन गर्यौं। डी इज इक्वल्स टु रुपीज 10,000 मिलियन रिक्वायर्ड रिजर्भ REQ is equals to 7%। अब ए नम्बरमा सोधेको छ इफ द सेन्ट्रल बैंक डिक्रिज द रिजर्भ रिक्वायरमेन्ट फ्रम 5% टु 5%। अब यदि सेन्ट्रल बैंकले चाहिँ रिजर्भ रिक्वायरमेन्ट 7% बाट घटाएर कति बनायो? 5% बनायो अरे। पहिले चाहिँ 7% रिजर्भ राख्नु पर्थ्यो, अब अहिले चाहिँ रिजर्भ कति मात्रै राख्दा हुन्छ? 5% मात्रै राख्नुपर्छ। कम्ती रिजर्भ राख्दा भयो। अब यो भनेको के हो भन्दाखेरि सेन्ट्रल बैंकले किन तपाईको रिजर्भ रिक्वायरमेन्ट घटाउँछ भन्दाखेरि बैंकको लेन्डिङ क्यापेसिटी बढाउनको लागि। अब रिजर्भ रिक्वायरमेन्ट घटाउनु भनेको बैंकले अब थोरै पैसा रिजर्भको रूपमा राख्दा हुन्छ, धेरै पैसा चाहिँ लोनको रूपमा लगानी गर्न पाउँछ। लोनको रूपमा धेरै पैसा लगानी गर्न पाउनु भनेको बजारमा मनीको सप्लाई बढ्नु हो। सो द ब्यालेन्स शीट अफ XYZ लिमिटेड एन्ड द सेन्ट्रल बैंक जस्ट बिफोर एन्ड आफ्टर द फुल इफेक्ट अफ रिजर्भ रिक्वायरमेन्ट। अब हामीलाई बैंक कमर्सियल बैंक र XYZ बैंकको ब्यालेन्स शीट बनाउनु पर्ने छ। बिफोर एन्ड आफ्टर
रिजर्भ रिक्वायरमेन्ट 7% हुँदाको सेन्ट्रल बैंकको पनि ब्यालेन्स सिट, कमर्सियल बैंकको पनि एक्सवाइजेड बैंकको पनि ब्यालेन्स सिट। अब अर्को भनेको रिजर्भ रिक्वायरमेन्ट 5% भइसकेपछिको सेन्ट्रल बैंकको पनि ब्यालेन्स सिट, तपाईको एक्सवाइजेड बैंकको पनि ब्यालेन्स सिट बनाउनु पर्नेछ। After the full effect of reserve requirement change, assume that the XYZ bank withdraws all the excess reserve and make loans. अब के एजुम गर्नु अरे भन्दाखेरि XYZ बैंकले चाहिँ जति पैसा बढी रिजर्भ जति पैसा हुन्छ बढी भएको पैसा चाहिँ सबै उले के को रूपमा लगानी गर्छ, लोनको रूपमा लगानी गर्छ। And that the borrower eventually deposit all of this fund to the XYZ bank limited in the form of transaction deposit. फेरि के हुन्छ भन्दाखेरि यसले लोनको रूपमा लगानी गरेको पैसा चाहिँ फेरि त जो मान्छेले ऋण खाए नि त्यो घुमेर कहाँ नि आइपुग्छ अरे, XYZ बैंकमै आइपुग्छ अरे भनेको छ। यत्रो भन्नुको अर्थ यो लाइन सेन्टेन्सले भन्नुभएको भनेको अर्थ के हो भन्दाखेरि यो रिक्वायर्ड रिजर्भ भन्दा अरु कुनै प्रकारको रिजर्भमा पैसा बसेको छैन। खाली क्वेशनमा के मात्रै छ, रिक्वायर्ड रिजर्भ मात्रै छ। रिक्वायर्ड रिजर्भ बाहेक अरु कुनै प्रकारको रिजर्भहरु छैन भनेको क्वेशनले। त्यसो भए ए नम्बरमा हामीले दुईटा चारटा ब्यालेन्स सिट बनाउनु पर्नेछ। हेर्नु है, कमर्सियल बैंक र सेन्ट्रल बैंकको ब्यालेन्स सिट दुईचोटी रिजर्भ रिक्वायरमेन्ट 5% हुँदा दुईटा, 7% हुँदा दुईटा। त्यसो भए balance sheet of the bank excuse me sir, हजुर मलाई यो लास्टको लाइन एक्चुअली बुझाइदिनु न सर, यो विथड्र अल एक्सेस वाला के छ? ल assume बाट सर। assume that XYZ bank limited withdraws all the excess reserve. XYZ बैंकले चाहिँ एक्सेस बढी भएको रिजर्भ जति छ नि 7% बाट बैंकले रिजर्भ घटाएर 5% बाट बनाउँदैछ भने त उसको सेन्ट्रल बैंकमा भएको रिजर्भ पैसा रिजर्भको रूपमा राखेको पैसा त बढी हुन्छ। त्यो पैसा चाहिँ यो XYZ बैंकले चाहिँ सेन्ट्रल बैंकबाट निकाल्छ अरे, निकालेर चाहिँ लोनको रूपमा लगानी गर्छ अरे। अब आफ्नो बरोवरहरुलाई लोनको रूपमा लगानी गर्छ अरे। एन्ड दैट borrower eventually deposit all of this fund to the XYZ bank. फेरि बरोवरहरुले XYZ बैंकबाट जुन ऋण खाएको थियो नि त्यो पैसा चाहिँ घुम्दै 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 आएर डिपोजिटको रूपमा फेरि कहाँ आइपुग्छ अरे, XYZ बैंकमै आइपुग्छ अरे। सुन्नु है, सुरुमा यो बैंकले 7% सेन्ट्रल बैंकमा लगाएर रिजर्भ राख्नु पर्थ्यो। यो रिजर्भ घटेर कति भएको छ 5%। अब सुरुमा 7% पैसा राखिराख्यो, अब पछाडी 5% मात्रै पैसा राख्नु पर्यो भने त अब उसको एक्सेस रिजर्भ भयो नि त। 7% बाट 5% मा घटेपछि त उसको रिजर्भ एक्सेस भयो। त्यो एक्सेस भएको रिजर्भलाई चाहिँ फेरि यसले के गर्छ, लोनको रूपमा लगानी गर्छ भनेको मात्रै हो। मैले ब्यालेन्स सिट बनाएपछि छर्लङ्गै बुझ्नुहुन्छ ल। ब्यालेन्स सिट बनाउन दिनु। ब्यालेन्स सिट अफ द बैंक्स बिफोर चेन्ज इन रिजर्भ रिक्वायरमेन्ट। सुरुमा ब्यालेन्स सिट अफ नेपाल राष्ट्र बैंक भनौं। नेपाल राष्ट्र बैंक अथवा सेन्ट्रल बैंक जे लेख्दा पनि हुन्छ है। मैले एनआरबी लेखेँ। यहाँ एसेट्स अमाउन्ट लायबिलिटीज अमाउन्ट। अब यहाँ हेर्नु, अब अगाडि कमर्सियल बैंक XYZ बैंकले डिपोजिटको रूपमा कति पैसा कलेक्ट गरेको थियो, 10,000 मिलियन कलेक्ट गरेको थियो। यो 10,000 मिलियनको 7% पैसा चाहिँ कहाँ लगेर डिपोजिट गर्नु पर्थ्यो, सेन्ट्रल बैंकमा लगेर रिजर्भको रूपमा डिपोजिट गर्नु पर्थ्यो। त्यसो भए कमर्सियल बैंकले सेन्ट्रल बैंकको खातामा डिपोजिट गरेको पैसा भनेको सेन्ट्रल बैंकको लागि लायबिलिटीज हो। सेन्ट्रल बैंकले त अरूको पैसा राखेको छ नि त, भोलिको दिनमा त्यो त फिर्ता गरिदिनु पर्ने हुन्छ। त्यसो सेन्ट्रल बैंकले अरूको पैसा राखेको छ भने, अरूको पैसा डिपोजिटको रूपमा एक्सेप्ट गरेको छ भने, राख्ने जुन बैंकले राख्दैछ उसको लागि एसेट्स हो। रिजर्भको पैसा भनेको जुन बैंकले राख्दिँदै गर्ने बैंकको लागि त्यो पैसा के हो, लायबिलिटीज हो। त्यसो भए रिजर्भ अकाउन्ट सेन्ट्रल बैंकको खातामा यो XYZ बैंकले कति रुपैयाँ डिपोजिट गर्नु पर्यो, 10,000 को 7% भनेको 700 रुपैयाँ डिपोजिट गर्नु पर्यो। 10,000 को 7% भनेको 700 रुपैयाँ लगेर
डिपोजिट गर्नु पर्यो। अब यसको एसेट्समा भनेको के हुन्छ, जहिले पनि सेक्युरिटिज हुन्छ। सेक्युरिटिज कति 700 लेखिदिने हो। अब यो भनेको हाम्रो सेन्ट्रल बैंकको ब्यालेन्स सिट बन्यो। टोटल एसेट्स 700, टोटल लायबिलिटिज 700। यो एसेट साइडमा जहिले पनि यहाँ लोनको कुरा गरेको छैन, सेन्ट्रल बैंकले यति लोन दिएको छ भनेको छैन, त्यही भएर सेक्युरिटिज मात्रै हुन्छ। रिजर्भ एकाउन्ट भनेको यो भनेको कमर्सियल बैंकहरूले सेन्ट्रल बैंकमा रिजर्भको रूपमा राखेको पैसा अथवा डिपोजिटको रूपमा राखेको पैसा हो। एसेट्स लायबिलिटिज बराबरी भयो। अब हामीलाई कसको पनि ब्यालेन्स सिट बनाउनु पर्ने छ भन्दाखेरि कमर्सियल XYZ बैंकको पनि ब्यालेन्स सिट बनाउनु पर्ने छ। ब्यालेन्स सिट अफ XYZ बैंक, XYZ बैंकको ब्यालेन्स सिट। एसेट्स amount, लायबिलिटिज amount। त्यसो भए यो XYZ बैंकले पनि त आफ्नो 10,000 मिलियन त डिपोजिटकै रूपमा कलेक्ट गरेको हो नि त, अरूकै पैसा कलेक्ट गरेको हो नि त। त्यसो भए कमर्सियल बैंकको यो XYZ बैंकको लायबिलिटिजमा के हुन्छ भन्दाखेरि ट्रान्जेक्सन डिपोजिट, उसले डिपोजिट अरूबाट कलेक्ट गरेको हो, ट्रान्जेक्सन डिपोजिटको रूपमा कलेक्ट गरेको। कति पैसा कलेक्ट गरेको, 10,000 मिलियन चाहिँ अरूबाट कलेक्ट गरेको थियो यो कमर्सियल बैंकले, XYZ बैंकले। अब उसले पैसा चाहिँ 10,000 रुपियाँ कलेक्ट गरेको थियो। यो 10,000 का 7% चाहिँ कहाँ लगेर राख्नु पर्यो, सेन्ट्रल बैंकको खातामा लगेर राख्नु पर्यो। उसले 700 रुपियाँ, 10,000 का 7% भनेको 700 रुपियाँ चाहिँ सेन्ट्रल बैंकको खातामा लगेर रिजर्भको रूपमा राखिदियो। यो 700 भनेको त सेन्ट्रल बैंकले डिपोजिटको रूपमा लिएको पैसा, सेन्ट्रल बैंकको लागि लायबिलिटिज भयो। यो XYZ बैंकलाई सेन्ट्रल बैंकमा लगेर राखेको पैसा हो नि त। XYZ बैंकको लागि के हो, यो रिजर्भ एकाउन्ट भनेको के हो, एसेट्स हो। रिजर्भ एकाउन्ट, रिजर्भ अन NRB। नेपाल राष्ट्र बैंकमा रिजर्भको रूपमा कति राखेको थियो, 10,000 का 7% भनेको 700 रुपियाँ डिपोजिटको रूपमा राखेको थियो। उसले 10,000 लोनको रूपमा कलेक्ट गरेको थियो। 10,000 मध्ये 700 चाहिँ उसले डिपोजिटको रूपमा अथवा रिजर्भको रूपमा सेन्ट्रल बैंकमा लगेर राखो। 10,000 मा 700 राखो। अब रहेको पैसा त उसले के गर्छ, लोनको रूपमा युटिलाइज गर्छ भनेको छ। त्यसो उसले लोन चाहिँ कति बाँड्यो त, 10,000 मा 700 रुपियाँ भनेको उसले बाँड्न पाएन, रिजर्भमा राख्नु पर्यो। लोन चाहिँ कति रुपियाँ बाँडेछ, उसले लोन कति युज गरेको छ यहाँनिर भन्दाखेरि 10,000 माइनस 700 गर्नु त 9300। 9300 चाहिँ उसले के गरेको छ, लोनको रूपमा आफ्नो पैसालाई अरू कतैतिर लगेर इन्भेस्ट गरेको छ। यो थियो तपाईको टोटल एसेट्स 10,000, टोटल लायबिलिटिज 10,000। अब यो रिजर्भ रिक्वायरमेन्ट कति हुँदाखेरिको, रिजर्भ रिक्वायरमेन्ट कति हुँदाखेरिको, अब 5% हुँदाखेरिको, सरी 7% हुँदाखेरिको। अब रिजर्भ रिक्वायरमेन्ट चेन्ज भएर कति हुँदैछ, न्यू रिजर्भ रिक्वायरमेन्ट भनेको कति हुँदैछ, अब तपाईको 7% बाट 5% हुँदैछ। अब यहाँनिर फेरि अर्को ब्यालेन्स सिट बनाउनु पर्ने छ। if reserve requirement decreases from 7% to 5%, रिजर्भ रिक्वायरमेन्ट 7% बाट 5% भयो भने, रिजर्भ रिक्वायरमेन्ट 7% बाट घटेर 5% भयो भने, अब यहाँनिर हेरौँ ल, रिजर्भ रिक्वायरमेन्ट 7% बाट घटेर 5% हुँदाखेरि अब यो कमर्सियल बैंकले XYZ बैंकले चाहिँ रिजर्भको रूपमा कति पैसा राख्नुपर्छ भन्दाखेरि अब रिक्वायर्ड रिजर्भ कति हुन्छ उसको, रिक्वायर्ड रिजर्भ पहिले हिसाब गरेर देखाउँछु म, यसैलाई ब्यालेन्स सिटमा लगेर देखाउँछु। रिक्वायर्ड रिजर्भ इज इक्वल्स टु पहिले 7% राख्दै थियो, 5% अफ 10,000। अब कति मात्रै राख्दा भयो, 5% मात्रै राख्दा भयो भनेको कति, 500 मिलियन मात्रै राख्दा भयो। पहिले रिजर्भको रूपमा कति राख्दै थियो हेर्नु त, 700 मिलियन राख्नु परेको थियो पहिले, अहिले चाहिँ अब 500 मात्रै राख्दा हुन्छ भनेपछि उसले यो 700 मा चाहिँ 500 मात्रै राख्दा हुन्छ भनेपछि त 200 त उसको एक्सेस रिजर्भ भयो नि त। कति पैसा एक्सेस रिजर्भ भएको छ यहाँनिर, एक्सेस रिजर्भ, एक्सेस रिजर्भ कति छ,
एक्सेस रिजर्भ इज इक्वल्स टु पहिले 700 राखेको थियो, अब तपाईको 500 मात्रै राख्दा हुन्छ भनेपछि 200 मिलियन चाहिँ एक्सेस रिजर्भ भयो। यो कमर्सियल बैंकले के गर्छ अरे XYZ बैंकले भन्दाखेरि यो 200 मिलियन पैसा चाहिँ विथड्र गरेर अब लोनको रूपमा लगानी गर्छ अरे। त्यसो भए यो पैसा उसले के गर्छ अब विथड्र गर्छ, पैसा निकाल्छ अनि लोनको रूपमा आफ्नो कस्टमरलाई लगानी गर्छ। त्यसो भए त अब यहाँ रिजर्भ चेन्ज हुँदैछ भने हेर्नु त रिजर्भ कतिले चेन्ज हुँदै रहेछ 200 मिलियनले रिजर्भ चेन्ज हुँदैछ नि। रिजर्भ चेन्ज हुँदैछ भने अब के पनि चेन्ज हुन्छ, डिपोजिट पनि चेन्ज हुन्छ। त्यसो भए चेन्ज इन डिपोजिट निकाल्नु पर्यो। अब चेन्ज इन डिपोजिट डेल्टा डी इज इक्वल्स टु 1/REQ इन्टु डेल्टा आर चेन्ज इन रिजर्भ। अब 1/रिक्वायर्ड भनेको नयाँ रिजर्भ भनेको 0.05 इन्टु डेल्टा आर भनेको 200 मिलियन। गर्नु कति आउँछ यो कति आउँछ यो 5 4 20 रुपैयाँ 4000 मिलियन। त्यसो हामीलाई के थाहा भयो भन्दाखेरि रिजर्भ रिक्वायरमेन्ट घट्नु भनेको डिपोजिट के हुनु बढ्नु हो। त्यसैले देयरफोर डिपोजिट विल इन्क्रिज बाइ देयरफोर डिपोजिट विल इन्क्रिज बाइ 4000 मिलियन। अब डिपोजिट कतिले बढ्ने रहेछ 4000 मिलियन बढ्ने रहेछ। किन डिपोजिट बढ्यो भन्दाखेरि उसको के घटेको छ रिजर्भ रिक्वायरमेन्ट घटेको छ। अब त्यसो भए हामीले अब यहाँनिर अर्को के निकाल्नु पर्यो भन्दाखेरि न्यू डिपोजिट। उसको अब नयाँ डिपोजिट कति हुन्छ भन्दाखेरि न्यू डिपोजिट इज इक्वल्स टु रुपीज 10,000 उसको डिपोजिट पहिले नै थियो। रिजर्भ रिक्वायरमेन्ट तपाईको के भयो घटेपछि बैंकको लेन्डिङ क्यापेसिटी बढ्यो। लेन्डिङ क्यापेसिटी बढ्नु भनेको उसको के हुनु डिपोजिट बढ्नु हो। रुपीज 4000 गर्दा रुपीज अब नयाँ डिपोजिट कति हुन्छ 14,000। नयाँ डिपोजिट अब कति हुन्छ 14,000 हुन्छ। अब यसलाई केमा देखाउनु पर्ने छ ब्यालेन्स सिटमा लगेर देखाउनु पर्ने छ। अब आफ्टर चेन्ज इन यहाँनिर ब्यालेन्स सिट यस पछाडि तपाईले ब्यालेन्स सिट बनाउनुहुन्छ। आफ्टर चेन्ज इन तपाईको के भनेर रिजर्भ रिक्वायरमेन्ट कुन क्वेशनमा पढौँ ल बना भनेको छ छैन। बिफोर so the balance sheet of XYZ Bank and Central Bank before and after the full effect of reserve requirement change before and after पनि बना भनेको छ। change reserve requirement सुरुमा हामी सेन्ट्रल बैंकको ब्यालेन्स सिट बनाऊ। assets amount liabilities amount। अब हेर्नु ल यहाँ हेर्नु अब सेन्ट्रल बैंकको ब्यालेन्स सिटमा कस्तो चेन्ज आउँछ भन्दाखेरि रिजर्भ एकाउन्ट। अब सेन्ट्रल बैंकमा रिजर्भको रूपमा XYZ बैंकले कति पैसा राख्नु पर्यो भन्दाखेरि 5% पैसा राख्नु पर्यो। के को 5% डिपोजिटको 5%। अब डिपोजिट उसको कति छ नयाँ डिपोजिट भन्दाखेरि यहाँ हेर्नु त डिपोजिट कति छ 14,000 छ। 14,000 को 5% भनेको के हो फेरि पनि तपाईको कति नै आउँछ
14,000 को 5% निकाल्नु त कति आउँछ 700 नि आउँछ 700 नि आउँछ एसेट साइडमा भनेको सेक्युरिटिज नि हुन्छ सेक्युरिटिज 700 नि भइगयो खाली बैंकले आफ्नो रिजर्भ रिक्वायरमेन्टलाई चेन्ज गरेर कमर्सियल बैंकहरुको लेन्डिङ क्यापेसिटीलाई कसरी बढाइराखेको हुन्छ त्यही यहाँ हेर्नु ल अब यहाँ रिजर्भमा त त्यही पैसा 700 नि बस्ने रहेछ तर बैंकको लेन्डिङ क्यापेसिटी अब कसरी बढ्दैछ त यहाँ हेर्नु टोटल एसेट्स भनेको 700 टोटल लायबिलिटीज भनेको 700 अब ब्यालेन्स सिट अफ XYZ बैंकको ब्यालेन्स सिट बनाए मैले अलिक छिटो छिटो बनाए XYZ बैंकको ब्यालेन्स सिट हेर्नु assets amount liabilities amount अब कमर्शियल बैंकले XYZ बैंकले रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछि टोटल डिपोजिट कलेक्ट कति गर्छ ट्रान्जेक्सन डिपोजिटमा उसको पैसा कति आउँछ ट्रान्जेक्सन डिपोजिटमा उसको पैसा कति आउँछ 14,000 मिलियन पैसा आउँछ 14,000 मिलियन पैसा आउँछ पहिले 10,000 मिलियन कलेक्ट गरिरहेको थियो अब कति कलेक्ट गर्छ 14,000 मिलियन कलेक्ट गर्छ अब यो 14,000 मध्ये उले रिजर्भमा कति पैसा राख्छ भनेको छौं रिजर्भ एकाउन्टमा रिजर्भ अन एनआरबी नेपाल राष्ट्र बैंकमा सेन्ट्रल बैंकमा रिजर्भको रूपमा कति राख्नु पर्यो 14,000 को 5% भनेको कति 700 पैसा रिजर्भ राख्नु पर्यो 14,000 उले डिपोजिटको रूपमा कलेक्ट गरेको थियो 700 चाहिँ उले रिजर्भको रूपमा राख्यो अब अरु पैसा त के गर्छ उले लोनको रूपमा लगानी गर्छ नि त लोनको रूपमा कति लगानी गर्छ हेर्नु त 14,000 माइनस 700 गर्नु त कति हुन्छ 13,300 अब यहाँ हेर्नु रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछि बैंकको लेन्डिङ क्यापेसिटी कमर्शियल बैंकको ऋण दिन सक्ने क्षमता बढ्यो कि बढेन हेर्नु ल पहिले कति त रिजर्भ रिक्वायरमेन्ट तपाईको 7% हुँदा उले ऋण कति दिन सक्थ्यो 9300 मात्रै ऋण दिन सक्थ्यो 93,100 मिलियन मात्रै ऋण दिन सक्थ्यो अहिले हेर्नु त रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछि उले ऋण कति दिन सक्छ 13,300 मिलियन उले ऋण दिन सक्छ रिजर्भमा त फेरि त्यही पैसा 700 नि बसेको छ सेन्ट्रल बैंकमा त पैसा 700 नि बसेको पहिले पनि 700 रिजर्भमा राखेको थियो अहिले पनि 700 नि रिजर्भमा राखेको छ तर खाली यो रिजर्भ रिक्वायरमेन्टमा चेन्ज भएको कारणले गर्दाखेरि बैंकको लेन्डिङ क्यापेसिटी कतिले बढेको छ हेर्नु 9300 बाट 13,300 बढेको छ यसरी कमर्शियल बैंकले यसरी सेन्ट्रल बैंकले बजारमा पैसाको सप्लाई बढाउनु पर्यो भने मनीको सप्लाई बढाउनु पर्यो भने खाली रिजर्भ रिक्वायरमेन्टलाई चलाएर मात्रै अरु केही नगरी रिजर्भ रिक्वायरमेन्टलाई चलाएर मात्रै पनि बैंकको लेन्डिङ क्यापेसिटीलाई कमर्शियल बैंकको ऋण दिन सक्ने क्षमतालाई बढाउन पनि सक्दो रहेछ घटाउन पनि सक्दो रहेछ त्यति हिसाब गर्यौं हामीले यहाँनेर सोधेको अब टोटल एसेट्स भनेको तपाईको 14,000 हुन्छ टोटल लायबिलिटीज भनेको 14,000 हुन्छ यो थियो तपाईको ए नम्बरमा बिफोर र आफ्टरको क्वेशन सोधेको थियो यो थियो अब बी नम्बरमा के सोधेको छ भन्दाखेरि रिडु द पार्ट ए युजिङ 10% रिजर्भ रिक्वायरमेन्ट अब तपाईलाई पार्ट ए फेरि गर्नु पर्ने छ पार्टीमा जे गर्नुभयो सबै त्यही गर्नु पर्ने छ हेर्नु है पार्ट ए मा जे गर्नुभयो सबै त्यही गर्नु पर्ने छ खाली यो रिजर्भ रिक्वायरमेन्ट चाहिँ अब कति 5,000 हैन बी नम्बरमा गर्दा रिजर्भ रिक्वायरमेन्ट चाहिँ कति 10% राखेर अब यदि रिजर्भ रिक्वायरमेन्ट 7% बाट कमर्शियल बैंकले सेन्ट्रल बैंकले बढाएर 10% बनायो भने फेरि यो ब्यालेन्स सिटहरु सबै बनाउनु पर्ने छ अब हामीलाई के थाहा छ भन्दाखेरि रिजर्भ रिक्वायरमेन्ट बढ्नु भनेको के हो बैंकको लेन्डिङ क्यापेसिटी घट्नु कमर्शियल बैंकको ऋण दिन सक्ने क्षमता घट्नु हो फेरि तपाईले चारटै ब्यालेन्स सिट यसरी पनि बनाउनुहुन्छ यो हिसाब यही देखि दोहोर्याउनुहुन्छ बी नम्बरमा यही देखि हिसाब दोहोर्याउनुहुन्छ के गरेर यहाँ देखि परेन तपाईको बिफोर चेन्जको परेन आफ्टर चेन्ज देखि यहाँ देखि चाहिँ पर्यो तपाईको ठ्याक्क यहाँ देखि इफ द रिजर्भ रिक्वायरमेन्ट डिक्रिजेस को ठाउँमा इन्क्रिजेस फ्रम 7% टु 10% रिजर्भ रिक्वायरमेन्ट 7% बाट बढेर 10% भयो भने भनेर अब रिजर्भ रिक्वायरमेन्ट भन्नुहुन्छ रिक्वायर्ड रिजर्भ लेख्नुहुन्छ 10% अफ 10,000 गर्दाखेरि तपाईको कति आउँछ 1,000 अब यहाँ एक्सेस रिजर्भको ठाउँमा के लेख्नु पर्यो एडिसनल रिजर्भ अघि एक्सेस रिजर्भ थियो चाहिने भन्दा बढी पैसा बैंकले रिजर्भको रूपमा राखेको थियो एक्सेस रिजर्भ लेखियो अब उसको रिजर्भ पुग्दैन किन पुग्दैन पहिले 7% राखिरहेको थियो 700 राखिरहेको थियो अब कति राख्नु पर्यो 10 तपाईको 10% राख्नु पर्यो 1,000 राख्नु पर्यो वे एडिसनल रिजर्भ गरेर फेरि यो हिसाब ट्राई गर्नु आएन भने भोलि म गर्दिन्छु ल हाम्रो कोर्पोरेटको क्लास सुरु हुने टाइम भयो